हेलो नमस्ते। आज चाहिँ म गुगल अर्थबाट मेरो गाउँ जन्मगाउँ लाफागाउँ साबिक वार्ड नम्बर 9 हेर्ने प्रयास गर्दैछु। गुगल अर्थबाट हेर्दा यस्तो देखिरहेको छु, अहिले म पनि थुप्रै भयो गाउँ नगएको, त्यो भएकोले चाहिँ मैले गाउँ हेर्ने प्रयास गर्ने रहर गरेकोले चाहिँ आज प्रयास गर्दैछु। यो मैले जुम गरेर देखाएँ, यो उच्च मावि जहाँबाट मैले एसएलसी पास गरेको थिएँ। अहिलेको अवस्था यस्तो रहेछ र टाढाबाट हेर्दा देखिन्छ यो चाहिँ अहिले हाम्रो सडक पुगेको छ र गाडी पनि गइरहेछ भन्ने सुनेको छु, त्यही भएर मैले हेर्ने पनि इच्छा गरेँ। यो मैले देखाएँ सुनकोसी, हाम्रो गाउँभन्दा उत्तरतर्फ रहेको। जुम गरेर हेर्दा यस्तो देखिँदो रहेछ। यो चाहिँ मैले जुम गर्दाखेरि चितुम्पा यो अमला रह्यो, अहिलेको हरियाली नै रहेछ। पारेदेखि नै दायौँ यो चाहिँ रोड, हाम्रो बुट्टार रौतमै गाउँपालिका केन्द्र बुट्टार जाने हाम्रो ट्र्याक हो। यसलाई चाहिँ पर्वतनीयलाई यस्तो देखिँदो रहेछ, अहिलेको अवस्था यो रहेछ। म पनि यो बाटो हिँड्ने मौका मिलेको छैन। हाम्रो गाउँबाट बुट्टार केन्द्रसम्म जाने बाटो यस्तो रहेछ। मैले चाहिँ भुटारसम्मको हाम्रो केन्द्र जाने बाटो कस्तो रहेछ भनेर हेर्न खोजिरहेको छु र म आफै कन्फ्युज भएँ यो ठाउँ कुन ठाउँ हो। जताततै सडकको ट्र्याक खोलेकोले गर्दा कन्फ्युज भएँ, यो कहाँ रहेछ भन्ने चाहिँ आइडेन्टिफाई गर्नु पर्ने भयो। त्यो देखेको सालुङ्गातिर सु भाग हो भने यता चाहिँ कुन भाग परेछ, यो जताततै ट्र्याक खोलेकोले पत्ता लगाउनै गाह्रो भयो। यो भाग चाहिँ एकदम राम्रो बस्ती देखियो, म पुगेको छैन कि यो बस्तीमा। मैले भुटार केन्द्र हेर्न खोजेको त्यो राम्रोसँग मैले पत्ता लगाउन सकिनँ, फेरि पछाडिबाटै फर्केर जानुपर्ने भयो। अब लाफा गाउँबाटै ट्र्याक समाएर एकपटक फेरि हेर्ने प्रयास गर्छु। यो सालथुम्का तिर्छु, यो हराभन्ज्याङ तिर्छु भन् आउँदै आउँदै यो चाहिँ खजेउरे डाँडा लाइक या दिस इज भुटार, मेरो तपाईँ गाउँपालिका केन्द्र भुटार ठिकै डाँडामा चाहिँ गाउँपालिका भवन बन्दै गरेको मैले फोटो चाहिँ देखेको थिएँ। आजको अवस्था गुगल अर्थबाट हेर्दा यस्तो देखिँदो रहेछ, हाम्रो गाउँपालिका केन्द्र भुटार। त्यो हुँदै यो स्कुल रह्यो, अहिले एकदम हरियाली देखिँदो रहेछ। सडकको ट्र्याक फेरि मैले लाफाउँ चढ्ने प्रयास गर्दैछु, यो चाहिँ खजुरे हुँदै सालथुम्का तेर्सु रह्यो अनि हरियाभन्ज्याङ हुँदै सालथुम्का तेर्सु। एकदम बाटोहरू चाहिँ पहिरो जाने गइरहेछ अलिअलि थोरा थोरा। अब आयो खाक्यौँ खोला, खाकिङ खोला माथि चाहिँ हाम्रो राटमाटे, यो चाहिँ लाफा गाउँको एउटा भाग राटमाटे रह्यो। राटमाटेलाई मैले अर्को घुमाएर हेर्ने प्रयास गर्दैछु, कस्तो देखिँदो रहेछ जस्ट सालथुम्काबाट हेरेँ जस्तो गरेर हेर्न मन लाग्यो। माथिबाट हेर्दा यो अवस्था देखिन्छ भने राटमाटेमा यो कालो चाहिँ निकै बाटोहरू घुम्तीहरू निकै रहेछ। म पनि यो बाटो हिँडेको छैन, अब एकचोटि चाहिँ चाँडै जाने सोचिरहेको छु। ल राटमाटे हाम्रो चाहिँ एउटा लाफाउँकै सानो भाग, ल अहिले मैले घुमाएर पनि हेरेँ। यो अवस्था देखियो, निकै घुम्तीहरू रहेछ यो बाटोमा। त्यही लहराटमाटी वरिपरि पनि
काठमाडौँमा एउटा सडक पुग्नु भनेको एउटा राम्रो विकासको सुरुवात हो। यो बाटो कसले आउँछ भन्ने सोचेको थियो होला र जस्ट उता हाम्रो भुट्यार केन्द्र भएपछि यो जोड्ने प्रयास हो। यो साह्रै खुसीको कुरो हो। ल, यो राठमाटी माथि हुँदै राड्डी लिँदै चाहिँ हाम्रो अमलामा ठ्याक्कै जोडिएको रहेछ यो बाटो, अनि अमला हुँदै चाहिँ हाम्रो लाफा गाउँ लपारी दायौँ मलाई जुम गरेर हेर्दा यस्तो देखिँदो रहेछ। सुनकोसी र सुनकोसी पारे खोटाङ मैले परबाट यसो अन्तखेरि डाँडाहरू हेर्ने कोसिस गर्दैछु। अहिले भुइँखा यता आएर पाकानाको डाँडासम्म देखिँदो रहेछ। लाभावाला चाहिँ मैले पहिला अहिले पिनअप गरिरहेको छु। त्यो चाहिँ केन्द्र हो, मैले त्यही हेर्न खोजेँ हो। मैले लाभावाला यस्तो घुमाएर चारैपट्टि हेर्ने प्रयास गरेँ। एकदम ल, यो भुइँखा साइड पनि देखियो, उता रसुवा मजौतिर पनि देखियो। ल, यसलाई मैले एक राउन्डमा यसरी देखिँदो रहेछ, कस्तो देखिँदो रहेछ, अहिलेको अवस्था के रहेछ भनेर मैले गोला अर्थबाट हेरिरहेको छु। अहिले लाफा गाउँ पनि अहिले चाहिँ हरियाली नै रहेछ, सायद तुरी र बोडीहरू हुनसक्छ बारीमा यो बेलामा। ल, पर्वत हेर्दा त डाँडा काँडा मात्रै देखिन्छ, अब कहाँ हो कहाँ पत्ता लगाउने गाह्रो हुन्छ, यसरी त गाह्रो छ। नेपालको भौगोलिक अवस्था एकदम डाँडा काँडाको छ। लाभामा पनि पर्वत हेर्दा त खासै त्यति राम्रो त देख्दैन, तर यस गाउँ चाहिँ अलिकति समतल बसेको कारणले एकदम राम्रो छ अहिलेको अवस्था। ल, देखेर पनि खुसी लाग्यो, जताततै सडकले जोडिएको छ। यो ठ्याक्कै अहिले मैले तपाईँलाई जुम गरेको चाहिँ यो चाहिँ लाफाउँको केन्द्र, एकदम गुच्छा खेल्ने खोपी र गुच्छा खेल्ने केटाकेटीमा केन्द्र रह्यो। त्यसलाई दो बाटो भन्छ, मेन दो बाटो। ल, यसलाई जुम गरेर हेर्दा चाहिँ यस्तो देखिँदो रहेछ परबाट। टाढाबाट जुम गरेर हेर्दा त खासै केही देखिन्न, त्यही पनि गाउँ थोरै बसिया छ। ल, खुसी लाग्यो, यो चाहिँ देखेको वनपाला हो। वनपालामा पनि ग्राउन्ड खारेकोले थोरै सुक्खा जस्तो देखिँदो रहेछ। पारी देखियो भन्ज्याङ, भन्ज्याङ पनि लगाउँको एउटा भाग। उतापट्टि भन्ज्याङ पऱ्यो भने तल राठमाटी पऱ्यो, यो चाहिँ हाम्रो एउटा भाग हो। यसलाई मैले घुमाएर हेर्ने प्रयास गर्दैछु। यता डाँडा अनि मतरला माथि, अनि यो भुइँखा मैले खास चाहिँ भन्ज्याङको साइड हेर्न खोजेको हो। ल, भुइँखा टोल्के जाने रोड पनि एकदम राम्रो बनाएको रहेछ। ल, भन्ज्याङको अवस्था अन्त हरियाली भए पनि देउरालीमा थोरै सुक्खा जस्तो देखिँदो रहेछ, सायद बाली निकालिसकेर हो कि। अनि खोरलाटा, अनि दायौँको ओल्लो भाग, अनि टाकिला पाखा खुब रमाइलो, त्यो बेलाको यादहरू घाँस दाउरा गरिन्थ्यो। अनि यता आएर ल, भन्ज्याङ साइडबाट लाफाउँलाई हेर्दा कस्तो देखिन्छ भनेर मैले चाहिँ यो घुमाएको खासमा। ल, भन्ज्याङबाट हेर्दा पनि एकदम उत्कृष्टै अहिले हरियाली रहेछ, जस जाँदाखेरि एकदम सुक्खा खडेरी महसुस चाहिँ नहुने रहेछ। ल, आज मैले गुगल अर्थबाट हेरेर पनि चित्त बुझाएँ, यो गाउँलाई हेर्ने अवसर मिल्यो। माथि डाँडाबाट हेर्दाखेरि कस्तो देखिन्छ भन्ने एउटा भ्युज पारी सुनकोसीभन्दा पारी खोटाङ, अनि यता रह्यो लाफा गाउँ वारी, एउटा लाफाउँको सिमाना पनि सुनकोसी पर्छ। ल, टाँकिला पाखाहरू पनि हेरियो। यस गुगल अर्थबाट राम्रै भ्यूहरू चाहिँ हेर्न सकिने रहेछ, करेन्ट अवस्था कस्तो छ भनेर हेर्न सकिने रहेछ। त्यसलाई मैले घुमाएर हेर्दैछु।
गाउँलाई हेर्ने मौका मिल्यो गोला अर्थबाट। अब चाहिँ बाई बाई।